दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। नेकपा एमाले भित्र देखिएको विवाद अब सरेर जसपा नेपालभित्र प्रवेश गरेको छ। जसपा नेपालभित्र अहिले दुई फरक लाइनको विचारहरू प्रष्ट रूपमा देखा परेको छ। जसपा नेपालको एक खेमाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सहयोग गर्नुपर्ने, समर्थन गर्नुपर्ने बताइरहेका छन् भने जसपा नेपालभित्रका अर्का खेमाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई कुनै पनि हालतमा सहयोग गर्न नसकिने, बोक्न नसकिने बताइरहेका छन्। हिजो मात्रै यसको प्रष्ट लाइन लुम्बिनी प्रदेशमा देखा पर्यो। माओवादी केन्द्रका नेताहरूले प्रदेश सरकार विरुद्ध ल्याएको अविश्वासको प्रस्तावपछि जसपा नेपालका लुम्बिनी प्रदेशका 4 जना सांसद जो अविश्वासका प्रस्तावमा पनि हस्ताक्षर गरेका थिए, तिनीहरू एकाएक राजनीतिक माहौल परिवर्तन गर्दै मुख्यमन्त्री शङ्कर पोखरेलज्यूको सरकारमा मन्त्री पदको शपथ लिन पुगे। यता जसपा नेपालको जुन खेमाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सहयोग गर्न नसकिने बताइरहेका थिए, उक्त खेमाले तत्काल प्रदेश सरकारमा सहभागी भएका मन्त्रीहरूलाई फिर्ता हुने गरी स्पष्टीकरण सोध्दै निलम्बन समेत गरेका थिए भने अर्को खेमाले पार्टीको निर्देशन बमोजिम नै लुम्बिनी प्रदेशका 4 जना सांसदहरू सरकारमा सहभागी भएको बताइरहेका छन्। यस अर्थमा पार्टीभित्र दुई फरक लाइन, दुई फरक विचार, दुई फरक सिद्धान्तको लडाईँ हो वा सत्तामा जाने वा नजाने विषय हो। हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। हामीसँग हुनुहुन्छ जसपा नेपालका युवा नेता, प्रदेश नम्बर 2 का सांसद समेत रहनुभएका चर्चित युवा नेता मनिष सुमनजी। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नमस्कार सुमनजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार अनन्तजी, धन्यवाद। लुम्बिनी प्रदेशको जुन कास्टिङ हामीले हेर्न पायौँ हिजो, यो कास्टिङ पार्टीभित्रको वैचारिक मतभिन्नता हो कि अहिलेको राजनीतिकमा जसपा नेपालले आफ्नो राजनैतिक धार वा लाइन क्लियर गर्न नसक्दा यो सामान्य एउटा मिसअन्डरस्ट्यान्डिङ मात्रै हो? त्यहाँको घटनालाई, लुम्बिनी प्रदेशमा हिजो 6 गते घटेको घटनालाई हामीले गम्भीरताकै साथ लिएका छौँ। आफैमा क्षोभ पनि भयो। साँच्चै भने पार्टी केन्द्रलाई करिब 15 दिन अगाडि नै एकपटक अझै अविश्वासको प्रस्तावको तयारी चलिरहँदा संज्ञानमा आएको थियो। तत्क्षण फेरि अविश्वासको प्रस्तावको प्रकरण तुहियो। त्यही भएर थप गर्नु परेन भनेर त्यहाँप्रति हामीले चिन्ता नगरेका हौँ। तर लुम्बिनी प्रदेशमा हामीले गम्भीरताका साथ त्यहाँका सांसदहरूको कुरो सुन्नु पर्दो थियो। हाम्रो पार्टीले केन्द्र भनेपछि खालि काठमाडौँमा अलिकति बढी केन्द्रीकृत भयो। प्रधानमन्त्रीसँग वार्ता गर्ने, तपाईँलाई संविधान संशोधन गराउने, मुद्दा फिर्ता गराउने, रेशम चौधरीलाई कसरी निशर्त रिहा गर्ने, लालाको प्रतिवेदन कसरी सार्वजनिकीकरण गर्ने, नागरिकता सम्बन्धी विधेयक कसरी अगाडि बढाउने भन्नेतर्फ यो बिचमा हाम्रो बढी ध्यान केन्द्रित भयो। र प्रदेश सरकारहरूले गरेका काम कर्तव्य तथा प्रदेशका सांसदहरूको मनको कुरो, त्यहाँको गतिविधिप्रति केन्द्रले अलिक कम चासो राख्यो। लामो समयदेखि पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठक पनि भएको छैन। एकपटक आसन्न थियो, तयारी नपुगेर स्थगित भयो। अब ती कारणहरूले पनि होलान् 6 गते घटेको घटनालाई हामीले त्यसरी लिएका छौँ। यो पार्टीको माथिल्लो निकायबाट आएको निर्देशनको रूपमा हेर्न मिल्छ वा यो हठात रूपमा प्रदेश सांसदहरूले स्वयं आफ्नो विचारलाई अब आफैले चाहिँ यो निर्णय गरेर चाहिँ सरकारमा त्यहाँको संसदीय दलले नै गरेको निर्णय हो। त्यही भएर सांसदहरूले मात्र गरे, हठात गरे भन्ने देखिएन। संसदीय दलको बहुमत सदस्य 6 जना सदस्य हुनुहुँदो रहेछ। त्यसमध्ये 4 जना सदस्यले अर्थात् बहुमतै भयो त्यो 6 को 4 बहुमत सदस्यहरूले
निर्णय गरेर शङ्कर पोखरेलजीको सरकारलाई सघाउने निर्णय गर्नुभएको रहेछ। यसरी व्यक्तिगत संवाद हुँदा हिजो एउटा के परिघटना भयो भने हिजो सङ्घीय मन्त्री परिषदले केपी शर्मा ओलीजीको मन्त्री परिषदले मधेस आन्दोलन ताका लगाइएका मुद्दाहरू 208 थान व्यक्तिबाट करिब 24 थान मुद्दा तपाईँलाई फिर्ता गरियो भन्ने एउटा बिहानैदेखि एउटा हावा चल्यो, जुन साँच्चै प्रक्रियामा गइ पनि सकेको छ। त्यो सुनेपछि त्यहाँका सांसदहरू उत्साहित भए र उत्साहित भएपछि लौ नि त अब त केपी ओलीजीको सरकारले त हाम्रो फेभरमा काम गर्न थाल्यो, त्यही भएर उनकै सानिध्यका शङ्कर पोखरेलजीको सरकार, उनकै दलको सरकारलाई ल नि त सघाउने त भन्ने विचारका साथ संसदीय दलको बहुमत सदस्यहरूले सघाउने निर्णय गरे र आफैले गरेको अविश्वास प्रस्तावलाई खेर गरे र पछि सरकारलाई सहयोग गरेपछि सरकारले त्यहाँको शङ्कर पोखरेल सरकारले जनता समाजवादी पार्टीलाई सरकारमै सामेल गराएको रहेछ। मेरो यो सबै भन्नुको पछाडि के छ भने संसदीय दल पनि एउटा पार्टीको आधिकारिक र एउटा उच्च तहको निकाय हो प्रदेशका। तपाईँ मलाई अझै प्रश्नसँग बताइदिनुहोस्, पार्टीको प्रदेशमा रहेका सांसदहरू स्वायत्त रूपमा पार्टीको केन्द्रीय निकायलाई नसोधिकन निर्णय गरेर उहाँहरू चाहिँ खुल्ला हुनुहुन्छ, उहाँहरूलाई कुनै रोकटोक छैन। पार्टीको माथिल्लो निकायमा चाहिँ सोधपुछ गर्नु पर्दैन, पार्टीको माथिल्लो निकायसँग समन्वय गर्नु पर्दैन, उहाँहरूलाई जे उचित लाग्यो त्यो गर्न पाइन्छ। अब तपाईँले भने जस्तो कुरा त अनुशासन अथवा एउटा संस्कारका कुरामा त साँच्चै आफ्नो नेतालाई सोध्नुपर्ने हो, सोध्नु पनि भयो होला उहाँका त्यहाँका सांसदहरूले। म त्यहाँको सांसद ठहरिनँ, तर सामान्यतया जनता समाजवादी पार्टीका सबै निकायहरू आफ्नो आफ्नो निर्णय गर्नका लागि स्वायत्त छन्। निर्णय गरिसके पश्चात माथिल्लो निकायलाई जानकारी गराउने गरेका छन् अथवा आफ्ना माथतका समितिहरूलाई तपाईँलाई निर्देशन दिने गर्ने गरेका छन्। तपाईँको पार्टीको केन्द्रीय स्तरमा पुस 5 गतेपछि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको कदमलाई लिएर जुन न्यारेसन तपाईँहरूले क्रिएट गर्नुभयो, त्यो न्यारेसनको आधारमा, त्यो बुझाएको आधारमा, त्यो धरातलको आधारमा प्रदेश 5 मा जुन प्रकारले मन्त्रीहरू नेकपा एमालेको नेतृत्वमा रहेको सरकारमा सहभागी भयो, यो लाइन ठिक लाइन हो? धेरै अनौठो, धेरै नराम्रो लाइन पनि होइन। अब त्यहाँका संसदीय दलका साथीहरू बहुमतका आधारमा निर्णय गरेरै त्यहाँ गर्नुभएको छ। पछि उहाँहरूले केन्द्रमा जानकारी गराउनु होला। केन्द्रमा त्यो निर्णयप्रति विमति राख्ने साथीहरूले पार्टीको केन्द्रीय कार्यकारिणी समितिमा थप छलफल होला। साँच्चै पुरै अमान्य छ भने केन्द्रीय कार्यकारिणी समितिले दिएको आदेशअनुसार, किनकि कार्यकारिणी समितिको माथतको समिति भयो प्रदेशको संसदीय दल, आदेशअनुसार उहाँहरूले पुनर्विचार गर्ला, त्यो अर्कै ठाउँमा हो। अहिले त उहाँहरूलाई अधिकार थियो, संसदीय दल भनेपछि त्यो पनि पार्टीको एउटा निकाय नै हो। जनताबाट निर्वाचित जनप्रतिनिधिहरूको दललाई, समितिलाई संसदीय दल भनिँदो रहेछ। प्रदेशसभा संसदीय दलहरूले आफ्नै दलका प्रचलन अनुसार अथवा दलका विधान अनुसार निर्णय गरेरै आपसमा मिलेर, किनकि 6 मध्ये 4 जना त मन्त्री पदमै छन्, तसर्थ उहाँहरू निर्णयकर्ता नै हुन्, निर्णय गरेरै तपाईँलाई शङ्कर पोखरेलजीको सरकारमा सामेल हुनुभएको छ। त्यसलाई च्यालेन्ज गर्ने निकाय त मैले देखिनँ। तर तपाईँले विज्ञप्ति पढ्नुभयो होला, खास गरिकन चाहिँ पार्टीकै तपाईँहरूकै एक खेमा, अब प्रश्न रूपमै भन्नुपर्दा डाक्टर बाबुराम भट्टराई र अर्का अध्यक्ष उपेन्द्र यादवजीको लाइनमा सहमत हुनुभएका साथीहरूले उहाँहरूलाई चाहिँ तत्काल 24 घण्टाभित्र चाहिँ स्पष्टीकरण सोधेका छन्, तत्काल सरकारबाट फिर्ता हुन भनेका छन् र निलम्बन समेत गरेका छन्। यस अर्थमा त उहाँहरू चाहिँ गलत कदम चाल्नुभयो भन्ने कुराको पुष्टि होइन यो? प्रदेश समिति जुन छ, अहिले हाम्रो पार्टी एकीकृत भएको भर्खर 1 वर्ष हुन गइरहेको छ। यही 10 गते 1 वर्ष हुन्छ। यो 1 वर्षसम्म हामीले सबै प्रकारका साङ्गठनिक संरचना समायोजनका कार्यलाई पुरा गर्नुपर्ने थियो, तर हामीले पुरा गरिसकेका छैनौँ। मैले किन सुनाएँ भनेपछि लुम्बिनी प्रदेशमा पनि दुवै पार्टीको, पूर्व राजपाको र पूर्व समाजवादीको, तपाईँले उपेन्द्रजी र बाबुरामजी भन्नुभयो, मैले पूर्व समाजवादी पार्टी भने, पूर्व समाजवादीको प्रदेश समिति र पूर्व राजपाको प्रदेश समिति, दुवै प्रदेश समितिहरू छँदैछन्। मैले पनि देखेँ र मलाई पनि हाँसो उठ्यो। म आफै थुप्रै समायोजन कार्यदलको सदस्य हुँ र समायोजन नभएकै कारण हामीले समायोजन गरिदिएपछि पृथक पृथक निर्णय आयो होला। एउटा प्रदेश समितिले कारबाही जस्तो विज्ञप्ति निकाल्यो, झन् लेख्दा तल त तेरो सांसदै पद खाइदिन्छु भन्ने आशयको विज्ञप्तिमा लेख्यो।
अर्को पूर्व राजपा समर्थित संसदीय प्रदेश समितिले चाहिँ होइन ठिक गर्यो ल बधाई छ धन्यवाद छ शुभकामना छ भन्ने जस्ता कुरा लेखे। यसले के देखिन्छ भने त्यहाँ अहिले समायोजन त भएकै छैन, मैले स्वीकारिसकेँ। र यथार्थ कुरो के छ भने पार्टीको विधान अथवा प्रचलित ऐन कानुन, प्रचलित राजनीतिक मान्यता यी सबैका आधारमा प्रदेश समितिमा रहेका साथीलाई पदमुक्त गर्नु अथवा पदोन्नति गर्नु त्यतिसम्मको राइट त होला, तर पार्टीकै साधारण संस्थाबाट निकालिदिनु, झन् त्योभन्दा बढी भएर सांसदै पद खाइदिनु भन्ने अधिकार त प्रदेश समितिहरूलाई छैन। त्यो अधिकार चाहिँ संसदीय दललाई छ। संसदीय दलले कुनै सांसद पार्टी विपरीत गतिविधिमा लागेको छ, अनुशासनहीन काम गरेको छ भन्ने ठम्याई साथ, स्पष्टीकरण साथ, सोधपुछ इन्क्वायरी सहित तपाईँलाई उचित जवाब नआएको खण्डमा उसले केन्द्रलाई सिफारिस गर्छ र केन्द्रले सिफारिस गरेपछि केन्द्रको निर्णयअनुसार प्रदेश सभालाई जानकारी गरेपछि पदमुक्त हुने। अब यो पदमुक्त कसरी हुन्छ भन्ने कुरो धेरै कौतूहलको विषय रहेन। अहिले त ट्रेन्डै चलेको छ, एउटा फेसनै चलेको छ। हिजो अस्ति सुन्दै थिएँ 13वटा प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा चुनाव हुँदैछ, झन् राष्ट्रसभाको एउटा निर्वाचन क्षेत्रमा चुनाव हुँदैछ, रामबहादुर थापाको सिट खाली भएको छ। अझै 8वटालाई तपाईँलाई ओलीजीले हिजो कारवाही गर्नुभएको थियो, 27वटा कि 32वटालाई त आजै कारवाही गर्नुभएको छ भनेपछि कसरी कारवाही हुँदो रहेछ भन्ने कुरो आजकल 10 रुपियाँको पत्रिका पढेर पनि थाहा हुन्छ। त्यो थाहा नभएर होला या के भएर होला त्यहाँका प्रदेश समितिका अध्यक्षज्यूहरू, लुम्बिनी प्रदेशका प्रदेश समितिका अध्यक्षज्यूहरू बडबोला भएर आफ्नो पिठ्यु थपथपाउनको लागि, केन्द्रलाई खुसी पार्नको लागि त्यसरी विज्ञप्तिमा लेख्नुभयो होला। उहाँहरूको अधिकार कसैको पद खाने छैन। उहाँहरूलाई कारबाही र सांसद पदबाट बर्खास्त गर्ने लाइनमा जसपा जाने सम्भावनाको आकलन गर्न सकिन्छ। उहाँहरूले पार्टीको निर्देशन विपरीत काम गरेको हो भने उहाँहरूलाई कारबाही हुने सम्भावनाको आकलन गर्न सकिन्छ, अपेक्षा गर्न सकिन्छ। छिट्टै पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठक बस्छ। त्यो केन्द्रीय कार्यकारिणी समितिको बैठकमा एउटा यो विषय त निश्चय पनि रहला, पुरै देशै हल्लियो, हामी आफै हाँसोका पात्र भयौँ, गल्ती त हाम्रै थुप्रै छन्। हामीले त्यहाँका प्रदेश सभाका सदस्यहरूसँग पार्टी संस्थागत रूपमै विचार आदान प्रदान गरेन, त्यसर्थ हामी पनि गल्तीमा छौँ। र यी सबै आलोकमा मैले भन्न खोजेको कार्यकारिणी समितिको बैठकमा त्यो विषय उठ्ला। त्यो विषय उठेपछि तत्क्षण विचार होला, तत्क्षण तपाईँलाई साँच्चै पार्टीलाई यो काम हठात गरिएको रहेछ, नराम्रो गरिएको रहेछ, जानु हुँदैन थियो, त्यो सरकार निकममा हो, अविश्वासै गर्नुपर्छ भन्ने जस्ता छ भने सोधिएला। सोधेपछि उचित जवाब आउँला, नआएको खण्डमा पछिका प्रक्रिया पछि होलान्। तर तत्कालै यसो हेर्दा संसदीय दल तपाईँलाई एउटा आधिकारिक निकाय हो र संसदीय दलले निर्णय गरेर गएकोले त्यसलाई पार्टीकै निर्णय भन्न सकिन्छ। केन्द्रमा रहेको फरक विचारधारा, फरक लाइनका नेताहरूले काखी नच्यापिकन प्रदेशका सांसदहरू स्वयंले यस्तो निर्णय गर्न सक्ने अवस्था देखिन्छ। कतै न कतै शक्तिको स्रोत त पार्टीको केन्द्रीय लाइन त होला नि, त्यो त प्रश्न रूपमा देखिन्छ नि। अनन्तजी, सांसदहरू स्वयं व्यक्ति हुन्। सांसद भनेपछि पार्टीभन्दा ठुला होइनन्, तर सांसदहरूको समूह अर्थात् संसदीय दल, प्रदेश सभा संसदीय दलले, जनता समाजवादी पार्टीको संसदीय दलले गरेको निर्णय कुनै सांसदले मात्र गरे, कोही एक्लै यसरी गरेको भए सायद हामी बोल्ने बाटो रहन्थ्यो। तर सिङ्गो समितिले नै बहुमत प्रणाली गरेर तपाईँलाई त्यहाँ निर्णय गरेको रहेछ। अनि त्यो निर्णय गरेपछि अहिले तत्कालै उहाँहरूलाई होइन तिमीहरूले गलतियै गर्यौ भन्ने ठाउँमा हामी छैनौँ। अब पछि सोधिएला, छिनोफानो गरिएला, तर तत्काल उहाँहरूले एउटा निकाय सम्मत, विधिसम्मत तरिकाले निर्णय गरेर सरकारलाई समर्थन गर्नुभयो र समर्थन गरे बापत मन्त्री पदमा आसीन हुनुभयो भनेपछि अब उहाँहरूले राम्रो काम गरून् भन्ने हामी शुभकामना दिन चाहन्छौँ। तपाईँलाई बाबुराम भट्टराईको एउटा ट्विटलाई मैले यहाँ चाहिँ उल्लेख गर्न चाहेँ। उहाँले लेख्नु भएको छ, सत्ता स्वार्थको निमित्त प्रतिगमनका मतियार बन्ने विरुद्ध जसपा कठोर बन्ने एउटा विज्ञप्तिलाई सेयर गर्दै उहाँले यस्तो लेख्नु भएको छ। उहाँले प्रष्ट रूपमा प्रतिगमनको मतियार हुनुभएका छन् प्रदेशका सांसदहरू, उहाँहरूलाई कारबाही गर्ने कुरालाई उहाँले कठोरताका साथ लेख्नु भएको छ। यो पार्टीको आधिकारिक लाइन त होला नि? होइन, डाक्टर बाबुरामजी हाम्रो पार्टीको नेता हुनुहुन्छ, उहाँले भनेको कुरो त साँच्चै पनि आधिकारिक लाइन होला, तर उहाँलाई पनि यो ट्विट गर्नुभन्दा अगाडि वा पछाडि त्यहीँको अर्को प्रदेश समितिले निकालेको विज्ञप्ति पढ्नु भएन। त्यही भएर आधी मात्र पढ्नुभयो, आधी मात्र पढेर हतार उहाँले यो लेख्नुभयो होला। मैले भनेको कुरो त्यहाँको दुईवटा प्रदेश समिति छ, दुवै प्रदेश समितिमा त एउटाले स्वागत, एउटाले विरोध, एउटाले पद छोड, एउटाले होइन ठिक छ भने। झन् संसदीय दलले गरेको निर्णय हो,
त्यही भएर आधिकारिक सम्मत निर्णय गरेकोले डाक्टर बाबुराम भट्टराईजीलाई सबै कुरो संज्ञानमा नआएको पनि हुन सक्दछ। यद्यपि साँच्चै पार्टीको हित विपरीत कसैले काम गरेको छ भने, अनुशासन विपरीत कसैले काम गरेको छ भने, मूल्य मान्यता र सिद्धान्त विपरीत कसैले काम गरेको छ भने, प्रतिगमनै कसैले गरेको छ भने त्यस्ता मतियारलाई त डाक्टर साहबले भने जस्तै पार्टीले कारबाही गर्छ। जे घटनाक्रम भयो लुम्बिनी प्रदेशमा आरोप लगाइँदैछ पार्टीभित्रका एउटा खेमाले अर्को खेमालाई र भनिँदैछ प्रदेश नम्बर लुम्बिनी प्रदेशको घटनाक्रममा जे जति विषयवस्तु भयो घटित भयो र जसरी चाहिँ गतिविधिहरू अगाडि बढ्यो यसको पछाडि पार्टीका विरुद्ध सम्मानित नेता महन्त ठाकुर र अर्का नेता राजेन्द्र महतोको पुरा सहयोग छ। कति सत्य हो? हाम्रो पार्टीको एकतादेखि तपाईँ रिसाउनु भयो कि के हो? मलाई नाम भन्नुहोस् त, कुन कसले यस्तो आरोप लगाउनु भयो? तपाईँले लगाउनु भएको छ भने उपेन्द्र यादवजीको नजिक रहनुभएका व्यक्तिहरूको तपाईँले सामाजिक सञ्जाल चाहनुभयो भने, मैले नाम उल्लेख गर्न चाहनुभयो भने यो कुरा प्रष्ट रूपमा देखिन्छ। यस्ता छन् सम्भवतः तपाईँले बुझ्नु भएको पनि जनता समाजवादी पार्टी थुप्रै नेता कार्यकर्ताहरू सामेल भएर र झन् तपाईँलाई एकीकृत हुँदाखेरि विभिन्न विचारधारा बोकेका, यहाँ कम्युनिस्ट पनि त्यस्तै छन्, काङ्ग्रेस पनि त्यस्तै छन्, इतिहास भएका मधेसवादीहरू पनि त्यस्तै छन्, आदिवासी जनजाति पार्टीहरू सबै मिलेर तपाईँलाई एकीकृत भएको हो। तसर्थ कुन व्यक्तिले के विचार गरे, अब यसो हेर्दा कोही कसैसँग एउटा फोटो सामाजिक सञ्जालमा राख्यो भने म उनको नजिक हुँ, उसको नजिक हुँ भन्ने जस्ता कुराहरूलाई मलाई लाग्छ यसरी सम्मानित हाम्रो सञ्चार माध्यमले त्यति ध्यान नदिनुपर्ने हो। तपाईँको फ्रेन्ड लिस्टमा 5000 जनाभन्दा बढी छन्, सबै बिहानदेखि बेलुकासम्म सुते खाएँ उठेँ भनेर फेसबुकमा स्ट्याटस लेखिरहेका हुन्छन्। त्यो सबैलाई प्रश्न बनाएपछि हामीले समय मात्र, तर कोही जिम्मेवार नेताले यसरी महन्त ठाकुर राजेन्द्र महतोको नाम लिएर यस्तो कुरो भन्नुभएको छ भने भयङ्कर आपत्तिजनक। कहिलेकाहीँ नेताहरूले छद्म रूपमा आफ्ना नजिककाहरूलाई प्रयोग गरेर यस्ता विषयवस्तुहरूलाई चाहिँ बाहिर ल्याउने गरेका छन्। यो पुरानै शैली हो। यो नेपाली भेष र छद्म क्रियाकलाप दुवैलाई ध्यान दिइन्न, यस्ताको जवाब पनि दिइन्न। त्यसरी बोल्न सक्ने, मनमा लागेका कुरा, मेरो मनमा लागेको कुरो म यसरी सञ्चार माध्यममा आएर सिधा बोलिरहेको छु नि, आफै प्रस्तुत भइरहेको छु नि, मेरो आफ्नो पनि फेसबुक छ नि, म त्यही मार्फत भन्न सक्छु नि। मैले निकालेको विज्ञप्ति तपाईँलाई बजारमा सबैले छापिदिन्छ होला नि। म आफ्नो धारणा राख्ने विभिन्न लोकतन्त्रमा बाटो हुँदाहुँदै यसरी छदम रूपमा कोही सहयोगी, कोही आसेपासेले राखेपछि ऊ त उसको नजिक थियो त्यसरी अर्थ्याउनु हुँदैन। मलाई लाग्छ यस्तो आरोप कसैले लगाएका छैनन्, कुनै जिम्मेवार नेताले लगाएका छैनन्। साँच्चै भन्यो भने त्यहाँका जो साथी जोसँग नजिक थिए उनीसँग सोधपुछ गरेका होलान्। मैले यहाँ भनिरहँदा पार्टीको संस्थागत निर्णय हुनै पाएन प्रदेशका सांसदहरूको दुःख पीडाका बारेमा। त्यहाँको प्रदेश सभाको संसदीय दलहरू कसरी सञ्चालित भइरहेका छन् भन्ने चर्चा हाम्रो प्रदेश नम्बर 2 को म आफै सदस्य हुँ। प्रदेश नम्बर 2 मा पनि कसरी संसदीय दल सञ्चालन भइरहेको छ, त्यहाँको त हामी सरकारको नेतृत्व गरिरहेका छौँ, सरकारै चलाइरहेका छौँ। त्यसका बारेमा गहन छलफल नगर्नु त आखिर हाम्रै दोष होइन पार्टी केन्द्रमा बसेर। र यस्तो अवस्थामा एउटा आधिकारिक निकाय हो संसदीय दल भनेपछि तपाईँलाई त्यो वडा कार्य समिति जस्तो होइन, एउटा जिम्मेवार निकाय हो, केन्द्रीय तह अनुसारको निकाय हो, प्रदेशकै एउटा ठुलो जिम्मेवारी निकाय हो। त्यो निकायले आधिकारिक निर्णय गरेर कुनै कदम चालेको छ भने अब यो फलानोसँग सोधेर गरे, चिलानोले उचालेर गरे भन्ने कुराको पुष्टि गर्नु। यो त दोस्रो श्रृङ्खला होला। छदम भेषमा छदम रूपले गरेका छदम कार्यहरूप्रति मेरो केही प्रति टिप्पणी छैन। यो त लुम्बिनी प्रदेशमा जुन घटित भयो यो घटना, यो त सम्भवतः जसपाभित्रको दोस्रो श्रृङ्खला होला। पहिलो श्रृङ्खला त केन्द्रमा प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँगको महन्त ठाकुरज्यू र राजेन्द्र महतोज्यूको सामिप्यताबाट सुरु भएको हो, घटनाक्रम अगाडि बढेको। यसरी बुझ्दा ठिक हुन्छ हामी? त्यस्तो कस्तो छ भने नि, तपाईँले केन्द्रको कुरा गर्न थाल्नुभयो। अहिले सञ्चार माध्यममा आएको तपाईँले बोल्न नसकेको अथवा मलाई प्रश्न गर्न नसकेको हाम्रा पार्टीका केही नेताहरू देउबा र प्रचण्डजीको गठबन्धनमा जाउँ, केही नेताजीहरू ओलीजीकै सँग रहौँ भन्ने जस्ता अभिव्यक्तिहरू दिइरहेका छन्। यो प्रति आम जनता, तपाईँका पनि आम श्रोता अत्यधिक कौतूहल छन्। साँच्चै हो के? कस्तो छ भने देशमा अहिले कुनै प्रकारको राजनैतिक परिवर्तनको परिस्थिति मैले देखिनँ।
सञ्चार माध्यम हेर्दा बिहान उठ्नुहोस् प्रचण्डजीले बोलिरहनुहुन्छ म समर्थन फिर्ता लिँदैछु, त्यसपछि के होला भनेर आकलन गरेपछि राजपाले के गर्ला भन्ने चिन्ता हुनु स्वाभाविक हो। शेरबहादुरजीले चैत्र 20 गते निर्णय गरे, मेरै नेतृत्वमा अब सरकार बन्दैछ, ओली रहित देश स्थापना गर्छु भन्ने जस्ता, अब त्यसलाई उचित शब्द भन्यो भने फट्याइ भनिन्छ, राजनीतिक फट्याइ। 1.5 महिना 2 महिनादेखि प्रतिदिन प्रचण्डजी र निजको पार्टीले समर्थन फिर्ता लिने घोषणा गर्छन्। प्रतिदिन शेरबहादुर देउवा र निजको पार्टी नेपाली कङ्ग्रेसले आफ्नो नेतृत्वमा सरकार बनाउँछु भनेर ढिपी कस्छन्। तर राजनीति त्यो आफ्ना विचार सम्बन्धित निकायमा प्रतिनिधि सभा सञ्चालन नियमावली अनुसार अथवा नेपालको संविधान अनुसार न त राष्ट्रपति कार्यालयमा गएर त्यो दर्ता गर्छन् अविश्वास प्रस्ताव अथवा समर्थन फिर्ताको पत्र, न त प्रतिनिधि सभामा दर्ता गर्छन्। यस्तो अवस्थामा भोलि पाक्ने तरकारीको, भोलि हुने बिहाको जन्तीको लागि हामी अहिलेदेखि तयारी हौँ भन्ने कुरा हामीलाई ठिक लागेन, अवैज्ञानिक लाग्यो। त्यही भएर हामी निर्णय गरेका छैनौँ। हो रह्यो जहाँसम्म पृथक पृथक विचार प्रस्तुत हुनु, जोस गफ गर्न आउँछन्। हाम्रा केही नेताजीहरू कहिले फुर्सद भएको बेला सँगै सबैसँग भेट्न जान्छन्। उपेन्द्रजी पनि बालुवाटार गएर, बाबुरामजी पनि बालुवाटार गएर तपाईँलाई केपी ओलीले आफ्ना मागको बारेमा कुरा गरेकै हुँ। महन्त ठाकुरजीहरू पनि तपाईँलाई के भन्छ यो पेरिस डाँडा गएर प्रचण्डजी अथवा बुढा नीलकण्ठ निवास गएर तपाईँलाई शेरबहादुरजीलाई आफ्नो पार्टीको संस्थागत कुरा सुनाएकै हो। पार्टीको संस्थागत कुरा फुर्सद भएपछि साम्यताको आधारमा सबैले सबैसँग भेटघाट र सुनाइरहेका छन्। सञ्चार माध्यममा पनि आफूले मन लागेका कुरा अहिले बोलिरहेका छन्। तर विश्वास राख्नुहोस्, जनता समाजवादी पार्टी आफ्नो मूल्य र मान्यताप्रति अत्यधिक कटिबद्ध छ। त्यही छ, तपाईलाई म मूल्य र मान्यता जसले मान्छ। पुस 5 गते फर्काउँछु। पुस 5 गते प्रधानमन्त्रीजीको संसद विघटन गर्ने निर्णय आउने बित्तिकै तपाईँको पार्टीले चाहिँ आधिकारिक रूपमा एउटा विज्ञप्ति जारी गर्यो। त्यो विज्ञप्तिमा उहाँको कदमलाई प्रतिगमनकारी, संविधानमाथि चाहिँ प्रहार र गलत भनियो। यस अर्थमा उहाँसँग सहकार्य गर्न नसकिने तर्कना उपेन्द्र यादवजीहरूको लगायतको नेताहरूको प्रष्ट रूपमा देखिन्छ र उहाँहरू यो लाइनमा क्लियर हुनुहुन्छ। तर सँगै राजेन्द्र महतो, मोहन ठाकुर लगायतका नेताहरूलाई हठात चाहिँ प्रधानमन्त्रीजीसँगको सहकार्य निकै प्रिय लाग्न थालेको छ। यस अर्थमा पार्टीभित्र यो वैचारिक लाइन भन्दा पनि एजेन्डा केन्द्रित भएको हो वा पार्टीभित्रको जुन चाहिँ स्थितिमा पार्टी एकता भएको थियो त्यसको धरातल चाहिँ त्यति चाहिँ बलियो नभएको कारणले भएको हो। अनन्तजी, पुस 5 गतेको जुन परिघटना तपाईँलाई स्मरण गराउनु भयो, पुस 5 गते सामान्य प्रधानमन्त्रीजीले संविधानमा लेख्दै नलेखेको कुरो, उहाँसँग अधिकारै निहित नभएको कुरोलाई प्रयोग गर्दै देशकै लोकतन्त्रको एउटा सुन्दर स्थल र लोकतन्त्रको सबभन्दा पवित्र स्थल संसद प्रतिनिधि सभालाई हठात विघटन गरेर प्रतिगमन गर्नु भयो भन्ने कुरामा हाम्रो पार्टीको कुनै एउटा नेता मात्रको धारणा थिएन। तपाईँलाई सोधिन बिगको विज्ञप्ति अझै पनि तपाईँको यो स्टुडियोमा सुरक्षित होला। महन्त ठाकुरजीको पनि हस्ताक्षर र उपेन्द्र यादवजीको पनि हस्ताक्षर, अर्थात् पार्टीको संस्थागत निर्णय थियो। त्यसका विरुद्ध हामीले थुप्रै कार्यक्रम गऱ्यौँ, जनसङ्घर्षकै कार्यक्रमहरू गऱ्यौँ, 20 वटा भन्दा बढी त सभा गऱ्यौँ, ठुल्ठुला सभा गऱ्यौँ। त्यो पनि तपाईँलाई पार्टीकै संस्थागत कार्यक्रम निर्णय अनुसार हामीले गरेका थियौँ। तसर्थ प्रतिगमन भयो भन्ने कुराको पनि पार्टीको आधिकारिक निर्णय थियो र सो प्रतिगमन सम्मानित सर्वोच्च अदालतले फाल्गुन 11 गते सच्याइदियो। हामी तपाईँ जस्तै एउटा सजग नेपाली नागरिकले सडकमा आएर प्रस्तुति गरेपछि त्यसले पनि होला र सम्मानित सर्वोच्च अदालतले पछि न्याय सम्पादन गर्ने विधिअनुसार त्यो सच्याइदिएको र प्रतिनिधि सभालाई पुनर्स्थापित गरिदिएको हो। जे गलती थियो त्यसलाई पार्टीले गलती भनेको, व्यक्तिले होइन। जे सही छ त्यसलाई पार्टीले सही भन्ने। अहिले जे भइराखेको छ व्यक्तिले भनिरहेका छन्, छैन पार्टीले भनेको होइन। सिङ्गो पार्टीको यो विचार छ, रेशम चौधरीलाई निशर्त रिहा गरिनुपर्दछ। सिङ्गो पार्टीको यो विचार छ, लालाएको प्रतिवेदन सार्वजनिक गर्नुपर्दछ। सिङ्गो पार्टीको यो विचार छ, यो संविधानलाई संशोधन गर्नुपर्दछ। सिङ्गो पार्टीको यो विचार छ, नागरिकता विधेयक जसका खातिर अझै पनि थुप्रै जन्मसिद्धका सन्तानहरू अनागरिक भएर बसेका छन् त्यसलाई अगाडि बढाउनु पर्दछ। यो सब सिङ्गो पार्टीकै निर्णय हो। 2072 सालको मधेस आन्दोलन ताका लगाइएका झुट्टा मुद्दाहरू फिर्ता हुनुपर्दछ। सिङ्गो पार्टीको आधिकारिक निर्णय हो र यो कुनै हाल प्रधानमन्त्री बनाउन हामी अलि महत्त्वपूर्ण भयौँ भनेपछि हालसाल राखेको नयाँ
माग पनि होइन, अहिलेको अर्घ्यलाई थाप्नलाई हामीले कुनै प्रस्तुत गरेका माग पनि होइन। यो साबिकदेखि लामो समयदेखि उठ्दै आएको मागहरू हुन्। लाल आयोगको प्रतिवेदन तर यो तपाईँले दाबी गरे जस्तै यो प्रक्रियामा पहिलो लाइनमा मोहन ठाकुरज्यू, राजेन्द्र महतोज्यू देखिरहँदा उपेन्द्र यादव र बाबुराम भट्टराईहरू त निकै टाढा देखिन्छ यो दृश्यमा। उहाँहरू पनि सँगै गएको भए सम्भवतः तपाईँले भनेको पार्टीको एक लाइन हो भनेर बुझिन्थ्यो। त्यस्तो त देखिँदैन, व्यावहारिक रूपमा देखिँदैन। उहाँहरू पनि बालुवाटार जानु नै भएको हो। उहाँहरू पनि यो मुद्दा फिर्ताहरू त सबै उहाँहरूकै नेतृत्व गरेका खातिर, उपेन्द्रजीले नै मधेस आन्दोलनको थुप्रैपल्ट नेतृत्व गरेका खातिर मुद्दा फिर्ताहरू सब उहाँहरूको पनि सरोकार हो। यो सिङ्गो पार्टीको माग हो अनन्तजी, विश्वास गर्नुहोस्। जनता समाजवादी पार्टीकै माग हो। जनता समाजवादी पार्टीले नै यो संवाद अब हाम्रो माग पुरा गर्छौँ कि गर्दैनौँ भनेर शेरबहादुरजीलाई पनि सोध्यो, के भन्छ उहाँहरूलाई पनि सोध्यो, प्रचण्डजीलाई पनि सोध्यो। उहाँ दुईजना प्रधानमन्त्री भइसकेका, हिजो पनि 2 बुन्दे 4 बुन्दे कुनै कति बुन्दे गरिसकेका हामीसँग। र यही कुरो हामीले ओलीजीसँग पनि गऱ्यौँ। ओलीजीसँग वातावरण बन्दै गयो। अहिले आएर यसो लाग्छ के हाम्रो मनमा पनि लाग्छ। अस्ति भर्खर महन्त ठाकुरजीसँग प्रधानमन्त्रीजीको लामो संवाद भयो, आज पनि लामो संवाद भयो। यी लामो संवादहरूको प्रतिफल के छ भने अब स्वयं महन्तजीहरूले पनि सार्वजनिक गरिसक्नु भएकोले मैले गर्नु नपर्ने कुनै औचित्य रहेन, म पनि सार्वजनिक गर्न सक्छु। यो संविधान धेरै गलती, धेरै त्रुटि भयो। एकजना मधेसवादी कार्यकर्ताको हैसियतले देखेपछि मात्र होइन, एकजना नेपाली नागरिकको हैसियतले देखेपछि यो संविधानमा थुप्रै त्रुटि भयो। प्रस्तावनादेखि धारा 308 सम्म सबभन्दा ठुलो त्रुटि त प्रधानमन्त्री फेर्ने व्यवस्था लेख्न बिर्सियो, हतारमा बनाइयो जस्तो। तसर्थ यो पुरै संविधानलाई पुनर्विचार गर्न एउटा संविधान पुनर्विचार आयोग, कन्स्टिट्युसन रिभ्यू कमिसन गठन गरौँ भन्ने कुरामा सहमति छ। त्यस्तै तपाईँलाई रेशम चौधरीको हकमा अदालतमा पुनरावेदन चलिरहेकोले सरकारले त थप निर्णय गर्नु परेन, तर वादी र प्रतिवादी मध्ये प्रतिवादी रेशम चौधरी लगायतकाहरू छन्। वादी चाहिँ नेपाल सरकार आफै रहेकोले नेपाल सरकारले अबदेखि तारिख नछोड्ने अथवा साक्षी बकपत्र म्याद जाँच कानुनी प्रक्रियामा तदारुकताका साथ सहभागी भएपछि सम्मानित अदालतले छिटो न्याय निरूपण गर्न समय पाउनेछ भन्ने दोस्रो सहमति भयो। त्यस्तै तपाईँलाई अहिले हामीले प्रस्तुत गरेको 208 जना उपरको 24 थान मुद्दा जुन आन्दोलन ताका लगाइएको थियो, त्यसलाई एउटा विधि बनाएरै, निर्देशिका बनाएर त्यसलाई फिर्ता लिउँ। त्यो त निर्देशिका पनि बनिसक्यो, फिर्ताको प्रक्रियामा पनि गरिसक्यो। त्यस्तै लाल आयोगका प्रतिवेदन केही त्यो सार्वजनिक गर्न नसक्ने पानाहरूलाई तत्काल कन्फिडेन्सियल राखेर बाँकीलाई सार्वजनिक गरौँ भन्ने जस्ता कुराहरू हाम्रा पार्टीको कार्यदल स्तरमा सामान्य प्रधानमन्त्रीजीसँग कुरा हुँदा करिब करिब भइसकेका सहमति हुन्। र यो हुन लागेकोले तपाईँलाई जसपा केपी ओलीजी, तपाईँलाई म फेरि प्रति प्रश्न गरेँ। तपाईँले भन्नुभएको र समष्टिगत रूपमा जसपाको यो माग हो भने डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव चाहिँ दुखी हुनुपर्ने, खुसी हुनु नहुने वा उहाँहरू चाहिँ यो विषयप्रति चाहिँ समर्थन नजनाउनु पर्ने कारण चाहिँ के छ? तपाईँको प्रश्नमा एउटा त कस्तो देख्यो भने नि समर्थनै नजनाउने यो माग उहाँहरूको देखिन्छ। फेरि प्रश्नसँग मैले भने पुस 5 गते पछिको घटनाक्रमलाई तपाईँले एक एक शब्दहरू, एक एक भाषणहरू, एक एक लाइनमा तपाईँले केलाउनु भयो भने दुईटा डेभिएसन देखिन्छ। एउटा डेभिएसन देखिन्छ डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादवजी एट एनी कस्ट प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई पदबाट हटाउनु पर्दछ र त्यसको लागि चाहिँ बन्ने चाहिँ एलायन्समा हामी सहभागी हुनु। तपाईँको प्रश्न अब सुधरिएर आयो। तपाईँले पहिलोचोटि के प्रश्न गर्नुभएको थियो भने नि यो हामीले गरेका सामान्य प्रधानमन्त्रीसँगको वार्ता अथवा प्राप्त उपलब्धिहरूप्रति उहाँहरू होइन रुचि नै राख्नुहुन्न अथवा स्वामित्वै लिनुहुन्न जस्तो आशयको प्रश्न थियो। दोस्रो प्रश्न के भयो भनेपछि होइन उहाँहरूले पुरा गरिदिनु भयो भने पनि हामी ओलीजीको सरकारमा अथवा ओलीजीलाई साथ समर्थन नदिउँ हो। यो चाहिँ साँच्चै हो। यी सबै राजबन्दी हिजो पञ्चायतकालमा पनि रिहा हुन्थे। पञ्चायतकालमा राजबन्दी रिहा भएपछि प्रजातान्त्रिक पार्टीहरू अथवा दलहरू पञ्चायतमा विलिन भइहाल्दैन थियो। तसर्थ आज पनि हाम्रा मुद्दाहरू सोझिहालेपछि, हाम्रा जति मुद्दा छन् ती मुद्दा र माग पुरा भइसकेपछि यही सरकारमा सामेल हुनुपर्छ भन्ने छैन। हामी आफ्ना मूल्य र मान्यतालाई, सिद्धान्तलाई त्यो जाबो मन्त्री पदसँग नसाटौँ भन्ने विचार चाहिँ उपेन्द्र यादवजीको हो। र
डाक्टर बाबुराम भट्टराईजीको हो। यो हामीसँग व्यक्तिगत भेटघाटहरूमा पनि भन्ने गर्नुभएको छ, यो उचित पनि हो। तसर्थ तपाईँ विश्वास राख्नुहोस्, माग र मुद्दा मनाउनुपर्छ, आफ्नो दुनो सोझ्याउनुपर्छ, राजमन्त्रीलाई रिहा गर्नुपर्छ, रेशम चौधरीलाई रिहा गराउनुपर्छ। तपाईले फेरि मैले भन्ने जस्ता कुराहरूप्रति 207 जना माथि लगाइएको झुट्टा मुद्दा फिर्ता गर्दा त्यसको चाहिँ तपाईहरूले गिफ्ट चाहिँ लुम्बिनी प्रदेशमा दिनुभयो 4 वटा सांसदलाई सरकारमा सहभागी गराएर। यसरी प्रश्न गर्न पाइएला नि अब त्यो लुम्बिनी प्रदेशको गतिविधिबारे पार्टी केन्द्रलाई कतै न कतै यो गिभ एन्ड टेक भएको हो नि त। यो गिभ एन्ड टेक हो, एकै पटक चाहिँ स्याल कराउनु र बाख्रा हराउनु त हुँदैन नि त। कस्तो सुने न त, लुम्बिनी प्रदेशको संसदीय दल जब 6 जनाको छ, 6 जना मात्र सदस्य छन्, त्यहाँका जनताहरूले हामीलाई सरकार अल्पमतमा थियो सर, तपाईहरूले सरकार टिकाइदिनु भयो, यो भन्दा ठुलो गिफ्ट के हुन सक्दछ? 6 जना मध्ये 4 जना बहुमत निर्णय गरेर त्यहाँको शंकर पोखरेल सरकारलाई समर्थन गर्नुभएको छ। मैले पनि बधाई दिने क्रममा संवाद गरेँ सर। 207 संवाद गरेपछि तपाईले भने जस्तै हिजो बसेको मन्त्री परिषदको बैठकबाट चाहिँ तपाईहरूको 207 जना चाहिँ कार्यकर्तामाथि लगाइएको झुट्टा आरोपको मुद्दा फिर्ता हुने कुरा आउनु र हठात चाहिँ राति चाहिँ अविश्वासको प्रस्तावमा हस्ताक्षर गरिसकेका मान्छेहरूले मन्त्री पदको शपथ ग्रहण गर्नु, यो त एकैपटक हठात रूपमा भएको होइन नि त। मिल्यो, हामी नजिक आयौँ, तपाईको आशय र मेरो आशय नजिक आयो। लुम्बिनी प्रदेशमा हिजो मैले मन्त्रीजीहरूलाई बधाई दिँदा उहाँहरूलाई बधाई दियौँ र भन्यौँ ल बधाई छ। अनि यो कसरी अचानक भयो? तपाईँ जस्तै मैले पनि सोधेँ, पहिला त अविश्वास छ भनेर तपाईँहरूले हस्ताक्षर गर्नुभएको थियो, अहिले त समर्थन छ भनेर गर्नुभयो, कसरी गर्नुभयो? उहाँहरूको पनि भनाइ त्यस्तै थियो, तपाईँले भने जस्तै। मन्त्री परिषदको बैठकले 207 जना उप लागेको 24 थान मुद्दा फिर्ता लिने प्रक्रिया अगाडि बढायो। त्यो मन्त्री परिषदको छलफलको विषय नै भयो। यसरी साथीहरू मुद्दाबाट उन्मुक्त हुन थालेपछि पीडित साथीहरू जो लुकेर बसेका छन्, जो देशै छोडेर भागेका छन्, जो जेलमा छन्, जो तारिखमा छन्, ती सबै साथीहरूले उन्मुक्ति पाउने भएपछि अब ओलीजीले हाम्रा कुरा सुन्न थाले भनेपछि ओलीजीकै पार्टीको सरकारलाई सघाउन भन्ने विचारका साथ हामीले सघाएका भनेर तपाईँले भने जस्तै उहाँहरूले मलाई पनि जवाब दिनुभयो। तर त्यसका बारेमा झन् बृहत छलफल गर्नुपर्थ्यो जस्तो मलाई लाग्छ। ओ कहाँ बृहत छलफल गर्ने? हामीले चासो नराखेपछि उहाँहरूले हामीसँग कति छलफल गर्ने? भनिन्छ नि सर, तपाईँ त राजनीतिको पाको विद्यार्थी हुनुहुन्छ। राजनीतिमा हरेक कुराहरू चाहिँ हठात हुँदैन, कतै न कतै त्यसको धरातल बनेको हुन्छ, कतै न कतै त्यसको वस्तुस्थिति बनाइएको हुन्छ र कतै न कतै त्यसमा कुनै न कुनै ठाउँमा टेकिएको हुन्छ, अनि त्यसको प्रतिफल चाहिँ कहीँ देखिन्छ। यो त हठात रूपमा हुँदै भएको होइन। तपाईहरु बताउन नचाहने एउटा कुरा भयो। शब्द हठात भनौँ या जे भनौँ, तर साँच्चै यो 2-4 घण्टा भित्रै भएको, धेरै पहिलेदेखि एक्सरसाइज गरेर भएको चाहिँ होइन, 2-4 घण्टा भित्रै। किनकि उहाँ साथीहरू आफै अविश्वासमा हस्ताक्षर गर्नुभएको थियो, यो सरकारप्रति अविश्वास छ भनेर लेखेरै दिनुभएको थियो। अब मान्छेले के सोही साथीहरूले मान्छेले के भन्यो, 207 जनालाई रिहा गरेपछि साथीहरूलाई सहज भइसकेपछि प्रदेश नम्बर लुम्बिनी प्रदेशमा सरकारलाई टेको हाल्न सक्ने जसपाले अन्य प्रदेशमा त अब सहजै चाहिँ स्टेप बाई स्टेप चाहिँ नेकपा एमालेको सरकारलाई सहयोग गर्ने बाटो त खुल्यो नि। जनता समाजवादी पार्टीको एउटा धारणा तपाईँलाई भनिहालौँ, उपेन्द्र यादवजीले भने जस्तै मन्त्री पद, सत्ता, सरकारसँग हामी आफ्ना माग सार्दैनौँ। राजबन्दी रिहा गर्ने एउटा कुरा हो, त्यो राजबन्दी रिहा गर्दैमा हामी कुनै सरकारमा सामेल भएर तुरुन्त गाडीमा हुइकिहाल्ने होइन। हिजो त्यस्तै भयो, सुन्नुहोस्, हिजो त्यस्तै भयो। हिजो भनेको तपाईँले भनेको हिजो 2070 सालभन्दा पहिलेको थियो, जब पार्टीहरू मधेसवादी दलहरू 9 वटा 10 वटा मात्रामा फुटेका थिए। तर लुम्बिनी प्रदेशमा हिजो त त्यही भयो, तपाईँले भने जस्तै सरकारलाई समर्थन दिन सकिन्थ्यो। तर यदि मागलाई चाहिँ सत्तासँग वा कुर्सीसँग नसाटिएको हो भने त 4 जना मन्त्री चाहिँ हठात रूपमा वा एकाएक चाहिँ शपथ ग्रहण गर्नुपर्ने आवश्यकता थिएन नि। प्रदेशको राजनीतिमा ठ्याक्क नम्बर छ, एउटा सांसदले सरकार खस्छ बाँच्छ। त्यही भएर शङ्कर पोखरेलजीलाई थप विश्वासिलो हुनको लागि उहाँले आउनुहोस् न मन्त्री भइदिनुहोस् भनेर कर गर्नुभयो होला। तर प्रदेश यो केन्द्रको राजनीति सर, कर त तपाईहरुलाई केन्द्रमा पनि छ नि, केन्द्रमा नि छैन नि। तपाईहरुलाई केन्द्रमा प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले कर गर्नु भएको छैन, आग्रह गर्नु भएको छैन। तपाईहरुलाई सरकारमा आउनु सँगै मिलेर चाहिँ मुद्दा समाधान गरौँ भन्नु भएको छैन। केन्द्रको राजनीतिको गणितमा अहिले केपी ओलीजीसँग 2/3 बहुमत छ, 10 सिट मात्र कम छ 2/3मा। अहिले हामी विधिको कुरो गर्ने हो, प्रचण्डजीले प्रदर्शनी मार्गमा टेन्ट लगाएर बोलेका कुरा पत्याउने होइन।
अथवा शेरबहादुर देवाजीले वाल्मिकी क्याम्पसमा नेभी सङ्घलाई गरेको सम्बोधन पत्याउने होइन। हामीले अहिले तपाईँलाई प्रतिनिधि सभाको गणितलाई हेर्ने हो। सो गणित अनुसार केपी ओलीजी मैले र तपाईँले संवाद गरुन्जेल 2/3 बहुमतको कायम सङ्ख्याको 2/3 बहुमत, उहाँले त्यो 27 जना कारबाही गरेपछि के अवस्था रहन्छ भनिन्न, तर झन्डै 2/3 बहुमतको प्रधानमन्त्री हो। यहाँ एउटा सङ्ख्याले तलमाथि हुने होइन। तसर्थ यहाँ कसैले हामीलाई मन्त्री बन्देऊ भन्ने करकाप गर्यो भने र भोलि बन्नु नै पर्यो भने पनि अहिले आएका पृथक पृथक विचारहरू देख्नुहुन्न। जनता समाजवादी पार्टी भोलि आफ्नो बैठक गरेर संस्थागत निर्णय गरेर संसदीय दलबाट, केन्द्रीय कार्यकारिणी समितिबाट, सम्भव भयो भने केन्द्रीय कार्य समितिबाट संस्थागत निर्णय गरेर अगाडिको कदम उठाउने हो, न कि कुनै एउटा नेताले अहिले गएर गरिहाल्ने हो, अर्को नेताले पार्टी फुट्ने टुट्ने, पार्टी निर्देशन विपरीत, मूल्य मान्यता विपरीत, सिद्धान्त विपरीत कार्य गतिविधि गर्ने पार्टी जनता समाजवादी पार्टी होइन। जनता समाजवादी पार्टी आफ्ना मागहरू अगाडि सारेका छन्। त्यो माग जसले पुरा गर्छ उसँग नजिक रहन्छ। थप एउटा कुरा के भनौँ भने नि, केपी ओलीजी साँच्चै हाम्रा मागहरू पुरा गर्न जस्तै देखिनु भएको छ। उहाँसँग भएका कार्यहरू धेरै प्रगति भए। पछिल्लो सरकारहरूसँग पनि हाम्रो गफ भएको थियो, तर गफ हुने केही नहुने। यसपटक चाहिँ हामी अलिक अग्रगतिमा देखिएका छौँ। यस्तो परिस्थितिमा हाम्रा मागहरू पुरा गरिदिने केपी ओलीजीलाई भोलि प्रचण्डजीले अथवा अर्को कसैले आपत पारिदियो भने हामी सहारा बनेर नउभिने। भोलि उहाँलाई विश्वासको मतको आवश्यकता परिहाल्यो भने हामी टेको नलगाइदिने। इमान्दारिता त भनिँदैन त्यस्तोमा। तसर्थ माग पहिला पुरा गरौँ, जसले माग पुरा गर्छ हामी उसका साथ हुन्छौँ। यो अर्थ यसरी बुझ्दा चाहिँ के होला, अहिलेको स्थितिमा प्रधानमन्त्री केपी शर्मा ओलीजीको विकल्प खोज्नुको आवश्यक छैन भन्ने तर्कना यदि कुनै नेताले तपाईँको पार्टीबाट गरिरहेका छन् भने यसको अर्थलाई चाहिँ हामीले कसरी बुझ्ने? जनता समाजवादी पार्टी संसदको चौथो सानो दल हो। तपाईँलाई निर्वाचन आयोगको निर्णय अनुसार राष्ट्रिय पार्टीमध्ये सबभन्दा सानो राष्ट्रिय पार्टी हो। अन्य पनि त्यहाँ कुमार लिङ्गदेनजीको राप्रपा पनि छ, हाम्रो लिङ्गदेनजीको राप्रपा पनि छ, प्रेम सुवालजीको नेमकिपा पनि छ। उहाँहरू राष्ट्रिय पार्टी नरहेकोले उहाँहरूको दलभन्दा हामी जेठो देखिएका होलौँ। नभए राष्ट्रिय पार्टीमध्ये हामी सबभन्दा सानो दल हौँ। यो देशमा ओलीजीको विकल्प खोज्ने अथवा कुनै सरकार बनाउने हामीसँग त अविश्वास प्रस्ताव हाल्ने ल्याकत पनि छैन। जब 34वटा सांसद छौँ, जुन कायम सदस्य सङ्ख्याको 25% पुग्दैन। त्यो 34 मध्ये पनि 2 जना हाम्रो निलम्बित अवस्थामा हुनुहुन्छ, 32 जना मात्र सांसद छौँ। हामी अविश्वास पनि हाल्ने अवस्थामा छैनौँ। तसर्थ हामीले विकल्प खोज्ने, यसलाई हटाउने, उसलाई राख्ने। 2074 को निर्वाचनले हामीलाई त्यस्तो जनादेश पनि दिएको छैन। हामीलाई त प्रतिपक्षमा बस्ने जनादेश दिएको छ। आजसम्म हामी प्रतिपक्षमै छौँ। हो जसलाई प्रमुख प्रतिपक्षमा बस्ने जिम्मेवारी दिएको छ उसले भूमिका निर्वाह गर्दैन। जो हालसाल प्रतिपक्षी भएको छ उसले भूमिका निर्वाह गर्दैन। भाग मिल्दासम्म प्रचण्डजी र ओलीजी एउटै हुनुहुन्थ्यो। भाग नमिलेको दिनदेखि 19 बुन्दे लेख्नुभयो र माइती घरमा आएर बस्नुभयो। हामी यहाँ छौँ, हराएका व्यक्तिहरू हामीले भेट्यौँ। अब त्यसरी व्यवहार गर्नेहरू संसदमा कर्तव्य निर्वाह नगरेपछि जनता समाजवादी पार्टीतर्फ आशा जाग्नु नेपाली जनताको स्वाभाविक प्रश्न सोधे। त्यसो हो भने तपाईँ प्रधानमन्त्री केपी शर्मा ओलीजीको साथमा हुनुहुन्छ? माग जसले पुरा गर्छ त्यसका साथमा छौँ। माग त पुरा गर्न थालिसक्नुभयो, यो सुरुवात हो। यसको अर्थ चाहिँ तपाईँहरू उहाँसँग धेरै नजिक हुनुहुन्छ। अहिले यो सरकारको विकल्पमा बन्ने एलायन्समा तपाईँहरूको इच्छा, चाहना वा त्यतातिर जाने कुनै सङ्केतहरू छैन भन्ने चाहिँ बुझाइ हो। व्याकरण तपाईँले पनि पढ्नु होला, मैले पनि पढेको छु। भूतकाल, वर्तमानकाल र भविष्यकाल हुन्छ। गर्न थालिसक्नुभयो, गर्नु त भएको छैन नि। गरिसकेपछि हामीले 207 जनाको रिहाईको लागि उहाँहरूले निर्णय गर्नुभएको छ। यो त सुरुवात हो नि। निर्णय अहिलेसम्म भइसकेको छैन। निर्णय प्रक्रियामा गयो भनेर सुनेका छौँ। निर्णय भइसकेपछि सो साथी जेलबाट रिहा हुनुलाई हो। तसर्थ निर्णय भइसकेको छैन भनेर म हिजै कहिले सरकारको प्रवक्ताको भाषण सुन्दै थिएँ। यस्तो निर्णय भइसकेको छैन। निर्णय भइ नसकेको खण्डमा हामी कसैलाई समर्थन र टेको लाउन किन जानु? तर साँच्चै यसरी जुन सौहार्दपूर्ण वातावरणमा कार्यदल स्तरमा वार्ता र संवाद एकदम गम्भीरताका साथ अगाडि बढिरहेको छ। हाम्रा मागहरू पुरा गरिदिएपछि जनता समाजवादी पार्टीले पनि राजनीतिक नैतिकता देखाउँछ। विपद परेको बेला केपी ओलीलाई टेको लगाउँछ। प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई बोक्ने वा उहाँको विकल्प दिने विषयमा जसपाभित्र एकमत भएन भने के हुन्छ? मैले फेरि तपाईँलाई आफ्नो जवाब दोहोऱ्याएँ। प्रतिनिधि सभामा हामी आफ्ना ल्याकत अनुसार निर्णयहरू गर्ने गरेका छौँ। हामी सानो दल,
हामीले नै खुट्टा उचालेपछि प्रतिनिधि सभा रहन्छ भन्ने जस्तो होइन, हाम्रै खुट्टामा पुरै आकाश अडेको छ भन्ने जस्ता हामीलाई भ्रम पनि छैन। हामीले आफ्नो ल्याकत राम्ररी बुझेका छौँ। प्रधानमन्त्री फेर्नुपर्ने, यो प्रधानमन्त्री ठिक भएन भन्ने जस्ता कुराहरू जो सबभन्दा बढी जिम्मेवार पार्टी छ त्यसले भूमिका निर्वाह गर्दैन, निर्णय गरी बस्छ, मिडियामा आएपछि टर्कारो कुरा गर्छ। व्यवहार त अहिलेसम्म हल्लो अड्काउने काम तपाईँहरूले गर्नुभएको छ भने नेपाली कङ्ग्रेसका नेताहरूको परोक्ष आरोप रहेको छ। अब नेपाली काङ्ग्रेसका नेताजीहरूले आफ्नो कर्तव्य गरून्, जनता समाजवादी पार्टीको बारेमा त्यसरी ट्यार टुर नबोलिदिउन् भन्ने उहाँहरूलाई मेरो आग्रह। जनता तपाईँहरूले शेरबहादुर देउवाज्यूले बोलाउनु भएको सर्वदलीय बैठकमा तपाईँहरूलाई प्रस्ताव गर्नुभयो, तपाईँहरूले हामी छलफल गरेर उत्तर दिन्छौँ भन्नुभयो, अहिलेसम्म उत्तर दिनुभएको छैन। उहाँले आफ्नो निर्णय सुनाउनु भयो, प्रस्ताव के सुनाउनुहुन्छ? उहाँले निर्णय सुनाउनु भयो। चैत्र 20 गते नेपाली काङ्ग्रेस, जुन संसार माध्यममा हामीले सुनेका थियौँ, तपाईँले सुन्नु होला, चैत्र 20 गते हामीले यो देशलाई ओलीरहित बनाउने र आफ्नै नेतृत्वमा आफै प्रधानमन्त्री बन्ने निर्णय गरेका छौँ, तपाईँहरूको के विचार छ भनेर उहाँहरूलाई भन्नुभयो। हाम्रो नेताजीहरूले पनि भन्नुभयो ल ठिक छ, अब आज तपाईँले पहिलोपटक औपचारिक रूपमा भन्नुभएको छ, हामी विचार गरौँला, विचार गर्दैछौँ। जुन दिन हाम्रो विचार पूर्ण हुन्छ हामी उहाँलाई गएर सुनाइदिन्छौँ। तपाईँहरूलाई इन्ट्रेस्ट नै छैन नेपाली कङ्ग्रेससँग भनेर बुझ्न सकियो नि त। यसरी नेपाली काङ्ग्रेसलाई आफै इन्ट्रेस्ट छैन अनन्तजी। तपाईँ समयक्रम हेर्नुहोस्, गम्भीरताका साथ हेर्नुहोस् नेपाली काङ्ग्रेसलाई। चैत्र 20 गते निर्णय गर्यो, 27 गते उसले समकक्षी दललाई आफ्नो जानकारी सुनायो। समकक्षी दललाई आफ्नो जानकारी सुनाउने, आफ्नो निर्णय सुनाउनलाई 7 दिन लागेको रहेछ। फेरि 27 गते सुत्यो। 27 गतेपछि आउँदा तपाईँले शेरबहादुर देउवाजीको सबै प्रस्तुतिहरू हेर्नुभयो भने मलाई त प्रधानमन्त्री बने मन नै छैन भनेर भन्नुहुन्छ। झन् स्टेजमै तिमी बन र म बन्दिनँ भन्ने झगडा तपाईँहरूले नै सञ्चार माध्यममा देखाउनु भयो। रामचन्द्र पौडेलजी र उहाँको बिचको भएको तुतुमैमै के संवाद भइरहेको थियो, तर सबैलाई थाहा त्यही भयो। भनेपछि नेपाली काङ्ग्रेस आफै इन्ट्रेस्टेड छैन। रामचन्द्रजी इन्ट्रेस्टेड भएर हुन्छ, उहाँ प्रतिनिधि सभाको सदस्य हुनुहुन्न। कृष्ण सिटोलाजी इन्ट्रेस्टेड भएर हुन्छ, उहाँ प्रतिनिधि सभाको सदस्य हुनुहुन्न। नेपालको संविधानले जो प्रतिनिधि सभाको सदस्य उही प्रधानमन्त्री बन्न सक्छ भनेको छ, बन्ने ल्याकत भएको मान्छे शेरबहादुर देउवाजी हो। शेरबहादुर देउवाजी ठ्याप्पै बन्नुहुन्छ, उहाँको इन्ट्रेस्टै देखिएको छैन। यस्तो अवस्थामा हामीले कसरी निर्णय सुनाउन 7 दिन लाग्यो। तपाईँहरूको पार्टीभित्र अर्को एउटा बहस चाहिँ बाहिर आएको देख्यो, निर्णय नै गरेको जस्तो हल्ला पनि आयो। अहिलेको मौजुदा राजनीतिलाई ब्रेक थ्रु गर्नको लागि ठुला राजनीतिक दलहरू बीच सहमति बन्न नसकिरहेको अवस्थामा वैकल्पिक सरकार बनाउने हो भने तपाईँको पार्टीले कै नेताको नेतृत्वमा वैकल्पिक सरकार बनाउने कुराको लागि प्रस्ताव गर्ने भन्नुभयो। तपाईँहरू नेपाली कङ्ग्रेसको प्रस्तावलाई नमान्ने, माओवादीका लाइनमा तपाईँहरू समर्थन नजनाउने, तर तपाईँहरूले यो प्रस्ताव यदि राष्ट्रिय राजनीतिमा लैजानुभयो भने तपाईँहरूलाई समर्थन गर्नुपर्ने तर्क र आधारहरू के छन्? सबभन्दा पहिले त तपाईँले जनता समाजवादी पार्टीलाई पनि प्रधानमन्त्री पाउने एक प्रकारको ठुलो र राम्रो पार्टी देख्नुभएकोमा मैले होइन त, तपाईँको पार्टीले नै एक किसिमको चाहिँ घुमाउरो पारामा यो विषयवस्तुहरूलाई चाहिँ प्रक्षेपणको लागि बाहिर ल्याएको जस्तो देखियो। क्लियर गरौँ, जनता समाजवादी पार्टी सत्ताको खेल, प्रधानमन्त्रीको अहिले दाबी त्यहाँसम्म पुगेको त्यति ल्याकत भएको पार्टी होइन। हामी आफ्ना माग सच भन्ने भने अलि रफ भाषामा दुनो सोझ्याउनको लागि हामी सरकारसँग बार्गेन गर्दैछौँ अथवा भविष्यका सरकारसँग बार्गेन गर्दैछौँ। तपाईँलाई के लाग्छ, एकजना मधेसियाको छोरोलाई यो देशमा सहजै प्रधानमन्त्री बनाइदेला? विद्वत समाजका व्यक्तिहरूले विभिन्न क्लबहरूमा गएर बोलेका कुरा पनि हामीले सञ्चार माध्यममा देखेका छौँ। अबको प्रधानमन्त्री महन्त ठाकुर हुनुपर्दछ, कहिले कसैले अबको प्रधानमन्त्री बाबुराम हुनुपर्दछ, अहिलेको अबको प्रधानमन्त्री उपेन्द्र यादव हुनुपर्दछ भन्ने जस्ता कुराहरू उहाँहरूले क्षणभर बुद्धि विलासका लागि गरेका तर्क मात्र हुन्। साँच्चै त्यो हाम्रो माग के छ भने 77 जना सिडिओ मध्ये 38 जना सिडिओ मधेसिया होस्, पुरै देश समतावादी भइहालोस्। 90,000 नेपाली सेना मध्ये 45,000 नेपाली सेना तपाईँलाई आदिवासी जनजाति र मधेसिया होस्। सबै बराबरीको हकको लागि हामी हिँडेको व्यक्ति साँच्चै यो देशको कार्यकारी पदमा, प्रधानमन्त्री पदमा एकजना मधेसियाको छोरो पुग्दैमा ठुलो एउटा रिभोल्युसन आउँछ होला। यस्तो जातीय विभेदमा अरू शोषण दमन गरिराख्ने, अन्याय गरिराख्ने आदत बोकेका ती सत्ता संस्कारीहरूले सहजै एकजना मधेसियालाई प्रधानमन्त्री पद देला भनेर सुन्दै
अचम्मको आश्चर्य लाग्छ। त्यही भएर कसैले प्रस्ताव राख्नुभयो, हामीहरू धन्यवाद भनेका गरेका छौँ, होसेका छैनौँ। तर याद राख्नुहोस्, जसपालाई भोलि यो देश हाँक्ने जिम्मेवारी भेट्यो भने, प्रधानमन्त्री चलाउने जिम्मेवारी भेट्यौँ भने अहिले भएका प्रधानमन्त्रीहरूभन्दा धेरै राम्रो देश चलाएर देखाइदिन्छौँ। पिठ्यौँ देखाउँदैनौँ, जिम्मेवारी लिन्छौँ, कन्ट्री चलाइदिन्छौँ। तपाईँको पार्टीभित्र फुटको सङ्केत देखा परेको विश्लेषणहरू कहाँ देख्नुभयो फुटको सङ्केत? म निरूपण गरिदिन्छु। तपाईँहरूको पार्टीभित्र उपेन्द्र यादवजी र मोहन ठाकुरजी, राजेन्द्र महतोजीहरू जुन धरातलमा टेकिएर तपाईँहरू पार्टी एकता गर्नुभएको थियो, त्यो पार्टी एकताको आधार चाहिँ परिपक्व नभएको अथवा बलियो नभएको कारणले गर्दा चाहिँ एकदमै छिटो छिटो एकै दिनमा तत्कालै पार्टीलाई एउटा अर्को ठुलो दुर्घटना हुनबाट जोगाउनको लागि पार्टी एकता गर्नुभएको थियो। त्यो एकदमै मच्योर नभएको कारणले गर्दा आज वैचारिक रूपमा, सैद्धान्तिक रूपमा र पूर्व राजनीतिक दृष्टिकोणको आधारमा पार्टीभित्र विचार, सिद्धान्त र कार्यक्रम वा एजेन्डाहरू बाहिर आएको जस्तो देखिन्छ। यस अर्थमा पार्टीको एकता रहने वा नरहने एक किसिमको बुझाइ, एक किसिमको चिन्ता चाहिँ तपाईँहरूको पार्टीको कार्यकर्ता पङ्क्तिमा र नेताहरूमै देखिन्छ नि। तपाईँले गरेको प्रश्न आंशिक रूपमा सत्य हो, पूर्णतया म गलत भन्दिनँ। तर एउटा कुरा के छ भने नि, पार्टीको एकीकरणै बलियो भएन अथवा हामी धरातलमा गरेनौँ भन्ने जस्तो कुरो गर्नुभयो। लामो समय संवाद, वार्ता, समितिहरू बनाएर एकअर्काको समायोजन गर्दै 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 वैशाख 10 गते गत वर्ष हामीले एकीकरण गरेका थियौँ। हो, त्यो एकीकरणको समय चाहिँ रात्रि थियो र एकीकरण चाहिँ पूर्व समाजवादी पार्टी फुटिरहेको खण्डमा भइरहेकोले हठात भन्नुभयो होला। तर सो दिन हुनु एउटा साइज जुड्नु मात्र थियो, नभए हामी लामो समयदेखि एकीकरणका कुराहरू गरिरहेका थियौँ। तपाईँले पनि यो सम्मानित टेलिभिजनबाट कुनै कतिचोटि हाम्रा एकीकरणका प्रयास बारेमा समाचार बजाउनु भएकै थियो। रह्यो त्यो बलियो हुन नसकेको कुरो, एकीकरण बलियो हुन नसकेको कारणको पछाडि एउटा मात्र कारण छ, त्यो भनेको पार्टीको आन्तरिक समायोजनका कार्यहरू विभिन्न कारणहरूले व्यवस्थित छन्। अहिलेसम्म पार्टीको केन्द्रीय कार्यकारिणी समिति समायोजन भएको छ, पार्टीको केन्द्रीय कार्य समिति समायोजन भएको छ, पार्टीको सङ्घीय परिषद समायोजन भएको छ। त्यो बाहेक अन्य निकायहरू, जिल्ला समिति, प्रदेश समिति, वर्गीय सङ्गठनहरू सबै समायोजित भइसकेका छैनन्। वर्गीय सङ्गठनमध्ये पनि केही मात्र समायोजित भएका छन्। त्यो समायोजनको प्रक्रिया 1 वर्षभित्र हामी सुरुकै 3-4 महिनामा टुङ्ग्याइसक्नु पर्थ्यो। कोरोनाको कारण, अन्य समयका कारण पनि हामी टुङ्ग्याउन सकेनौँ। पछि अन्य व्यवधानहरूका कारण पनि हामी टुङ्ग्याउन सकेनौँ। र त्यो टुङ्ग्याउन नसकेका कारण अहिले पनि गतिविधिहरू दुईटा देखिन्छन्। जस्तो लुम्बिनी प्रदेशमा तपाईँले 2टा विज्ञप्ति देख्नुभयो। बाबुरामजीले एउटा मात्र पढेर हतारमा आफ्नो धारणा प्रस्तुत गरिहाल्नुभयो। तर त्यहाँ 2टा प्रदेश समिति 2टा धारणा राख्छन्, एउटाले शुभकामना दिन्छन्, एउटाले तपाईँलाई सराप्छन्। यस्तो अवस्थाकाहरू सिर्जना हुन थाल्यो। यी सबै केही दिनमै निमिट्यान हुने हो। र अहिले ओली सरकारको बारेमा बाँकी पार्टीका उनकै दलका घर झगडालुहरूले हल्लाएका हल्लाहरूका पछाडि हामी यसरी मूल्याङ्कन गर्न थाल्छौँ, जसपाले के गर्ला, एउटाले त ठिक छ भन्छ, एउटाले त ठिक छैन भन्छ, त्यही भएर फुट्ला कि भन्ने जस्तो लाग्छ। सबको अन्तर्वस्तुमा बुझ्नुहोस्, पहिला त यी कम्युनिस्टहरूले समर्थनै फिर्ता लिँदैनन्। म त ठोक्थ्यौँ कि ठोकुवा गरिदिउँ कि भने जस्तो कहिलेकाहीँ आँट आउँछ। नभए फाल्गुन 23 गतेदेखि आजसम्म खोइ त समर्थन फिर्ता लिएको। यो शेरबहादुर देउवाजीले तपाईँलाई प्रधानमन्त्रीको लागि अविश्वासको प्रस्तावै दिनुहुन्न। यो पनि ठोकुवा टेबल ठोकेर भनिदिउँ कि जस्तो लाग्छ, मनमा लाग्छ खे। त्यही भएर मैले धेरै टेबल ठोकेर भन्न सकेको छैन। नभए उहाँहरूले यो गतिविधि नै गर्नुहुन्न। ओली सरकार सुरक्षित नै रहला, यसैले बाँकी अवधि पनि चलाउँला। जसपा किन फुट्नु पर्यो? जसपा त्यतिकै पनि फुट्दैन। एकीकरण हुनका लागि अलिक कठिन छ, तर फुट्नलाई कुनै कानुनै छैन र कसैको मनसाई पनि छैन। यो एकीकरण कुनै नेताजीको रमिता र व्यक्तिगत उल्लासका खातिर भएका होइनन्। यो एकीकरण आम जनताको जनादेशबाट भएको हो। तपाईँले देख्नुभयो होला 2074 को चुनाव हामी गठबन्धन भएर चुनाव लडेका थियौँ। अर्थात् चुनावदेखि नै प्रयास गर्दै गर्दै गर्दैदेखि पहिला गठबन्धन बनायौँ, गठबन्धनको आंशिक सफलतापछि हामीले पार्टी एकीकृत गऱ्यौँ र यसरी कार्यकर्ताको बल, मतको आदेश,
मधेसी जनताको इच्छा र आकाङ्क्षा यी सबै पश्चात शहीदहरूको बलिदानी यी सबैका पश्चात एकीकृत भएको पार्टी हठात फुट्ला, कसैले फोड्देला भने जस्तो लाग्दैन। हो कसै उचित बुझेको छैन भने छोडेर जाला। म अन्तिम प्रश्न गर्छु, प्रश्नसँग उत्तरको अपेक्षा गर्छु। तपाईहरूको र प्रधानमन्त्री केपी शर्मा ओलीको बीचमा जुन प्रकारको अहिले द्विपक्षीय वार्ता, संवाद र सहज वातावरण बनेको छ, निरन्तर संवादमा हुनुहुन्छ र तपाईहरूको बडी ल्याङ्ग्वेजले एक किसिमको सहजता महसुस गरेको जुन हामीले देखिरहेका छौँ, यस अर्थमा तपाईहरूको माग पुरा गर्ने र तपाईहरूले चाहिँ प्रधानमन्त्रीज्यूको सरकारलाई सहयोग गर्ने, समर्थन गर्ने र टेको हाल्ने कुरामा जुन किसिमको प्रष्टता तपाईहरूले प्रस्तुत गर्नुभएको छ, अझै योभन्दा प्रष्ट भएर प्रधानमन्त्रीज्यू कुन लेभलमा आउँदा चाहिँ तपाईहरू सरकारमा सहभागी नै हुने वातावरण बन्ने अपेक्षा गर्न सकिन्छ? सरकारमा सहभागी हुने बारेमा त अहिलेसम्म जसपाले केही सोचेको पनि छैन। तर माग पुरा गरिदिएपछि हामी सँगै रहौँला, तपाईँलाई चाहिएको बखत हामी समर्थन दिउँला भन्ने जस्ता कुराहरू हामीले भनेकै हौँ। हाम्रो माग त अनन्तजी यो पुरै देशै समतावादी होस्, कसैलाई वर्ग, जात, क्षेत्र, लिङ्गको आधारमा विभेद नगरियोस् भन्ने जस्ताहरू छन्। तर ती दीर्घकालीन माग हुन्। त्यसका लागि थुप्रो ऐन कानुन संशोधन गर्नु पर्ला, बनाउनु पर्ला र व्यवहार त र सत्ता सञ्चालन गर्नु पर्ला। अहिले हामीले तत्काल प्रस्तुत गरेका माग भनेको रेशम चौधरीको बिना शर्त निशर्त रिहाई, 2074 साल मधेस आन्दोलन ताका लगाइएका सबै झुट्टा मुद्दाहरू फिर्ता, राजबन्दीहरूको रिहाई, लाल आयोगको प्रतिवेदन जो मधेस आन्दोलन र थरवट आन्दोलनको एउटा अध्ययन अन्वेषण गरेर तयार पारिएको छ, त्यसको सार्वजनिकीकरण, संविधानको संशोधन र नागरिकता विधेयक जुन राज्य व्यवस्था समितिमा अड्केर बसेको छ त्यसलाई अगाडि बढाउने, यी जस्ता कुराहरू हामीले सबै ठाउँमा सबैलाई प्रस्तुत गर्दै आएका छौँ। यसलाई पुरा गराउनको लागि हामी कम्मर कसेर लागेका छौँ। वर्तमान सरकारसँग कार्यदल स्तरमा संवादहरू गहिरियाईका साथ भइ पनि रहेको छ। भोलिका दिनमा अगर ती मागहरू पुरा भयो भने समर्थन त गर्छौँ, सरकारमै जाने, मन्त्री नै बन्ने, गाडीमा झन्डा र बडीगाडै लिएर हिँड्ने जस्ता कुराहरू पछिको कुरो पछि सोचौँला। समर्थनको कुरो त अहिले आवश्यकता छैन। तपाईँलाई लाग्छ वर्तमान सरकारलाई कुनै प्रकारको अप्ठ्यारो छ? कसैको गफ नसुन्नु होला। प्रतिनिधि सभा सञ्चालन नियमावली अनुसार प्रतिनिधि सभाको रेकर्ड देख्नु होला। राष्ट्रपति कार्यालयमा सरकार निर्माण हुँदादेखि तर माओवादी केन्द्रका नेताको कुराहरूलाई सुन्ने हो भने उहाँहरूले औपचारिक रूपमा लिएको फिर्ता नलिएको मात्र हो, बाँकी वैचारिक रूपमा लाइन त क्लियर छ नि। उहाँहरूले वैचारिक जुनसुकै बेला लिन सक्ने कुरा चाहिँ बताइराख्नु भएको छ। त्यस्ता वैचारिक तपाईँहरूले फेरि चाहिँ सरकारलाई चाहिँ टेको लगाउने भएपछि उहाँहरू चाहिँ एक कदम चाहिँ पछाडि हटेको हो कि भन्ने पनि एक किसिमको आकलन गरिएको छ। आफ्ना गतिविधि औपचारिक रूपमा गर्नुपर्छ। वैचारिक रूपमा हामीले यो गरेका छौँ भन्ने कुरा कुनै पुस्तकमा लेखनका लागि अनिवार्य होला, लेखनका लागि उपादेय पनि होला। व्यवहार त उहाँहरूले समर्थन फिर्ता लिनु भएको छैन। भोलि समर्थन फिर्ता लिनुभयो र जसपाले सहयोग गर्नु पर्यो भने माग पुरा भइसकेको खण्डमा हामी सहयोग गर्छौँ, उभिन्छौँ, टेको लाउँछौँ भन्दै आएका छौँ। तपाईँहरूको बिच र प्रधानमन्त्री केपी शर्मा ओलीको बिचमा यो सहकार्यता निरन्तर जारी रहन्छ भन्ने सङ्केत हो भन्ने कुरो बुझ्दा ठिक होला। अहिलेसम्म त इमान्दारी रूपमा हिजैको मन्त्री परिषदमा पुर्केर अगाडि बढाउनु भएको छ। अन्य कुराको बारेमा पनि उहाँले भन्नुभएको कुरा मैले तपाईँलाई भनिसकेँ। रिभ्यू कमिसन, लालाको प्रतिवेदन सार्वजनिकीकरण, अदालतमा वादीको तर्फबाट नेपाल सरकारले गर्नुपर्ने रेशम चौधरीको हकमा गतिविधि काम, तपाईँलाई राजबन्दीहरूको रिहाई, मुद्दा फिर्ता जस्ता कुराहरूको बारेमा उहाँहरूले जुन एस्योरेन्स गर्नुभएको छ त्यो भर्बली हो। र पटक पटक हाम्रा नेताजीहरूले भन्दै आएका छन् उधार होइन नगदी गरेर देखाऊ, गरिदिन्छु भन्ने होइन। वर्तमान टेन्समा आऊ, फ्युचर टेन्समा होइन, अहिलेको कालमा आऊ। त्यसरी हामीले भन्दै गरेका छौँ। त्यसरी माग पुरा गरिदिनुहुन्छ भने लागेको छ संवादबाट, गरिदिनु भयो भने धन्यवाद दिन्छौँ, साथ दिन्छौँ, समर्थन दिन्छौँ। हस् त, धन्यवाद समय र संवादको लागि, मौकाको लागि तपाईँलाई। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो जसपाका युवा चर्चित नेता प्रदेश नम्बर 2 का सांसद मनिष सुमन्दी। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।